सब्सक्राइब गर्नुहोस् टेकको युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि भविष्यमा अपलोड हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज हामी हाम्रो मोबाइलमा डार्क थीम कसरी युज गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ र साथीहरु आजभोलि हामीले मोबाइल धेरै नै युज गर्छौं। त्यसैमा पनि आजभोलि हजुरलाई यदि कोरोनाको इफेक्ट भइरहेको छ, क्वारेन्टाइनमा बस्नुपर्ने अथवा त्यस्तो के घरमै बस्नुपर्ने अवस्था छ भने त अति धेरै नै युज भइरहेको छ र त्यसरी लामो समयसम्म हामीले मोबाइल युज गर्दाखेरि त्यो मोबाइलको लाइटले हाम्रो आँखालाई नराम्रो असर पारिरहेको हुन्छ साथीहरू। र त्यसैलाई मध्यनजर गर्दै मैले हजुरहरूको लागि लिएर आएको छु हामीले आफ्नो मोबाइललाई कसरी डार्क मोडमा डार्क थीममा युज गर्ने त भनेर। र त्यसो गर्दाखेरि त्यसको लाइट हाम्रो आँखामा कम इफेक्ट पर्छ, त्यसले गर्दा थोरै केही भयो भने आँखाको लागि सेफ्टी हुनसक्छ साथीहरू। र लामो समयसम्म त्यसरी हेरिरहँदा स्क्रिनमा हेरिरहँदा हाम्रो आँखालाई पक्कै पनि असर पर्छ र त्यसको लागि हामीले कसरी चाहिँ कुन कुन एप्लिकेसनहरूमा यो डार्क थीमलाई युज गर्न सक्छौँ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। र हामीहरूले धेरैजसो युज गर्ने भनेको सोसल मिडियाहरू जस्तो फेसबुक, वाट्सएप, मेसेन्जरहरू, युट्युब धेरै हेर्छौँ होइन। यस्तो चिजहरूमा धेरै लामो समयसम्म हेरिरहँदाखेरि त्यसको लाइटले हाम्रो आँखालाई एकदम नराम्रो असर पारिरहेको हुन्छ र त्यसै बारेमा कुरा गर्न गइरहेको छौँ। र त्यसको लागि साथीहरू हामी सबभन्दा पहिला फेसबुकमा जाउँ र फेसबुकको यो ठुलो भर्जनमा चाहिँ अहिले यसको यो मोड आएको छैन साथीहरू। चाहिँ यो मोड आएपछि म हजुरलाई जानकारी गराउनेछु। अहिले चाहिँ हाम्रो लाइट भर्जनमा चाहिँ फेसबुक लाइटमा डार्क मोडको अप्सन आइसकेको छ। त्यसको लागि जस्ट फेसबुकलाई ओपन गरौँ साथीहरू। र फेसबुकलाई ओपन गरिसकेपछि माथि कर्नरमा राइट साइडमा रहेको थ्री लाइनमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि मुनि हेर्न सक्नुहुन्छ साथीहरू। सेटिङको मुनिपट्टि डार्क मोड देखाएको छ, जस्ट यसमा क्लिक गरिदिनुहोस् र यो डार्क मोडमा भइहाल्छ। देख्न सक्नुहुन्छ अहिले यो डार्क मोडमा गइसकेको छ, डार्क थीम आइसकेको छ साथीहरू। यसरी तपाईँले फेसबुकलाई डार्क मोडमा युज गर्न सक्नुहुन्छ, यसरी डार्क मोडमा युज गर्न सक्नुहुन्छ साथीहरू, जसले गर्दा तपाईँको आँखालाई कम असर परोस् लाइटको इफेक्टले गर्दा। ओके, फेसबुकको हामीले हेरिसक्यौँ साथीहरू। अब हामी लागौँ मेसेन्जरतर्फ। मेसेन्जरमा जस्ट ओपन गर्नु साथीहरू। त्यसपछि माथि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। आफ्नो प्रोफाइलमा क्लिक गरेपछि सुरुमै डार्क मोड भनेर देखाएको छ साथीहरू। जस्ट यसलाई अन गरिदिनुहोस्, डार्क मोडमा भइसक्यो। हेर्नुहोस् साथीहरू, यसरी तपाईँले मेसेन्जरलाई पनि डार्क मोडमा युज गर्न सक्नुहुन्छ। ल, हामीले यो पनि सिकिसक्यौँ। अब हामी लागौँ युट्युबतर्फ साथीहरू। युट्युबलाई कसरी डार्क मोडमा युज गर्ने हेरौँ। जस्ट त्यसको लागि युट्युबलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि राइट साइडमा क्लिक गरेर आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। आफ्नो प्रोफाइल क्लिक गरेपछि देखाएको छ मुनि सेकेन्ड लास्टमा सेटिङ भनेर, जस्ट सेटिङमा क्लिक गर्नुहोस् साथीहरू। सेटिङमा क्लिक गरिसकेपछि जेनेरल देखाएको छ, सबभन्दा माथि जेनेरलमा क्लिक गर्नुहोस्। त्यसपछि डार्क थीम भन्ने देखाएको छ सेकेन्ड नम्बरमा, यसलाई जस्ट ओपन गर्नुहोस्। डार्क मोडमा भइसक्यो साथीहरू। यसरी तपाईँले युट्युबलाई पनि डार्क मोडमा युज गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ डार्क मोडमा आइसकेको साथीहरू। त्यसपछि अब हामी लागौँ वाट्सएपतर्फ साथीहरू। जस वाट्सएपमा जानुहोस्। अहिले देख्न सक्नुहुन्छ डार्क मोडमा छैन। वाट्सएपमा डार्क मोड युज गर्नको लागि राइट साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि जस्ट सेटिङमा क्लिक गर्नु साथीहरू। सेटिङमा क्लिक गरिसकेपछि सेकेन्ड नम्बरमा च्याट्स देखाएको छ, च्याट्समा क्लिक गर्नुहोस्। सुरुमा थीम्स देखाएको छ, थीम्समा गएर यसलाई लाइटमा छ अहिले, यसलाई डार्कमा गरिदिएर जस्ट ओके गरिदिनुहोस् र यो पनि डार्क मोडमा भइसकेको छ साथीहरू। यसरी वाट्सएपलाई पनि डार्क मोडमा युज गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरले। अनि त्यसपछि हामी लाग्यौँ साथीहरू अब इन्स्टाग्रामतर्फ। इन्स्टाग्राममा आइसक्यौँ साथीहरू हामी। यसको लागि हामी आफ्नो प्रोफाइलमा क्लिक गरौँ। प्रोफाइलमा आइसक्यौँ। प्रोफाइलमा आइसकेपछि सेटिङमा जाउँ। सेटिङमा आइसक्यौँ र यसको सेटिङमा डार्क मोडको कुनै अप्सन छैन साथीहरू। यसको लागि हामी जाउँ हाम्रो मोबाइलको सेटिङमा। मोबाइलको सेटिङमा आइसक्यौँ र साथीहरू यो सबै मोबाइलमा नहुनसक्छ यो फिचर, हजुरकोमा छ वा छैन थाहा भएन। नयाँ प्रायः नयाँ मोडलहरूमा यो फिचर छ साथीहरू। यदि पुरानो छ भने पनि सफ्टवेयर अपडेटको थ्रु यो आउनसक्छ हजुरकोमा। जस्ट सेटिङमा गएर डिस्प्लेमा जानुहोस्। डिस्प्लेमा गइसकेपछि यहाँ देखाएको छ साथीहरू डार्क मोड भनेर। डार्क मोडमा क्लिक गरेर यसलाई अन गरिदिनुहोस्। अन गरिदिएपछि तपाईँको मोबाइलको सेटिङहरू, मोबाइलको फिचरहरू पनि, सिस्टम पनि डार्क मोडमा भयो, देख्न सक्नुहुन्छ। त्यसको साथसाथै Instagram से गरम Instagram पनि डिफल्ट डार्क मोडमा भइसकेको छ साथीहरु यसरी Instagram लाई पनि डार्क मोडमा युज गर्न सक्नुहुन्छ देख्नुहुन्छ साथीहरु ल अस्त साथीहरु आजको लागि यति नै मलाई जसमा लाग्छ हजुरलाई यो भिडियो हेल्पफुल भयो होला र यदि भिडियो राम्रो लाग्यो हेल्पफुल लाग्यो भनेपछि लाइक कमेन्ट गर्न नभुल्नु होला साथै हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जानु होला थ्यांक यू